नमस्कार, यहाँहरु सम्पूर्णमा म सुभाष गुरुङको तर्फबाट आज म तपाईँहरूमा सुनिल आर्यको फेसबुक वालबाट साभार गरिएको यो अत्यन्तै मेरो गजल वाचन गर्न गइरहेको छु। उहाँको सृजनालाई म स्थान दिन गइरहेको छु र यहाँले यो गजल उहाँको सृजना सुनिसकेपछि के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुनेछ र यस युट्युब च्यानल सुभाष गुरुङ अफिसियललाई पनि सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ भन्दै यति बेला भने यो मिठो गजल केवल तपाईँहरूको लागि। मसँग नै बोल्ने तिम्रो बानी भए हुन्थ्यो, मसँग नै बोल्ने तिम्रो बानी भए हुन्थ्यो, म राजा अनि तिमी मेरी रानी भए हुन्थ्यो। कति सुन्नु मुना र मदनको कथा मात्रै, कति सुन्नु मुना र मदनको कथा मात्रै, तिमीसँगै जोडिएको कहानी भए हुन्थ्यो। एक्लै हिँड्न कति गाह्रो पिरतीको बाटो, एक्लै हिँड्न कति गाह्रो पिरतीको बाटो, तिमी पनि मसँग नै जाने भए हुन्थ्यो। काली भुन्टी फुच्चु सुच्चु मन पर्दैन मलाई, काली भुन्टी फुच्चु सुच्चु मन पर्दैन मलाई, बोलाउनलाई तिम्रो नाम सानी भए हुन्थ्यो। ओइली जाने जाबु फुलको नगर न कुरा, ओइली जाने जाबु फुलको नगर न कुरा, मुटु झिकिदिन्थे तिमीलाई बरु हानि भए हुन्थ्यो। कस्तो हुन्छ पिरतीको संसार हेर्ने मन छ, कस्तो हुन्छ पिरतीको संसार हेर्ने मन छ, आँखा मेरो अनि तिम्रो नानी भए हुन्थ्यो, आँखा मेरो अनि तिम्रो नानी भए हुन्थ्यो।